Hello and namaste, I'm Pratima. Aaja ma sanga cha OnePlus ko latest mid-range phone, the OnePlus Nord CE 3 Lite. Yo phone chai Nepal ma jama duiwata variants ma launch bhayeko cha. 8GB RAM ra 128GB variant ani 8GB RAM ra 256GB variant jaslai chai respectively 42000 rupiya ra 46000 rupiya parcha market ma. Una ta India ko price sanga directly compare garnyo bhane nikai mahango dekhincha yo phone tara OnePlus Nepal le chai yo phone ma 5000 worth ko breakage insurance provide garirachha. Plus, यदि तपाईले यो फोन चाहिँ हाम्रो अफिलिएट पार्टनर हुकुट स्टोर र सेरिशा मोबाइल हबको थ्रुबाट किन्नुहुन्छ भने तपाईले चाहिँ सिधै 2000 रुपैयाँ अफ पनि पाउन सक्नुहुन्छ यूजिंग द कुपन कोड OnePlus. So, यो सबै कुरा कन्सिडर गर्ने हो भने यो फोनको प्राइस चाहिँ ठिकै हुन जान्छ इन्डियन प्राइसिङको तुलनामा. एनीवे अब चाहिँ यो फोनको बारेमा कुरा गरौ है त. बक्स भित्र चाहिँ त्यही युजुअल सामान नै आउँछ. फोन छ, एउटा क्लियर केस छ अनि यु गेट 67 वाटको चार्जर जुन चाहिँ OnePlus ले यहाँ इन्क्लुडै गरेको छ बक्स भित्र. ओके, सो सुरुमा चाहिँ यो फोनको डिजाइनको बारेमा कुरा गर्नुपर्दा हेर्दा चाहिँ राम्रै देखिन्छ यो फोन. मसँग चाहिँ यो ग्रे वाला कलर अप्सन छ भने यो फोनको अर्को लाइम ग्रीन कलर अप्सन पनि अभाइलेबल छ जुन चाहिँ मेरो विचारमा योभन्दा अलिकति बेटर देखिन्छ. अब फोनको साइजको कुरा गर्नुपर्दा चाहिँ OnePlus ले यहाँ ठुलो 6.72 इन्चको डिस्प्ले दिएको छ. So, यो फोन चाहिँ अलिकति ठुलो लाग्न सक्छ भद्दा नै चाहिँ भन्दिनँ म, तर अब स्यामसङको ग्यालेक्सी A34 जस्तो फोनसँग कम्पेयर गर्ने हो भने चाहिँ अलिकति बिगर र हेभियर साइडमा चाहिँ छ यो फोन. बिल चाहिँ अब प्लास्टिकको नै हो सबैतिर, त्यही पनि ह्यान्ड्स अन फिल चाहिँ राम्रै छ. सो कम्प्लेन नै गर्नुपर्ने ठाउँ चाहिँ छैन. अब डिस्प्ले क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यहाँ IPS LCD स्क्रिन छ विथ 120 हर्ज रिफ्रेस रेट. यो चाहिँ अब LCD डिस्प्ले भए तापनि क्वालिटी चाहिँ राम्रो नै छ. हुन त अब एमोलेड जतिको ब्ल्याक्स र भाइब्रेन्सी त पक्कै छैन, तर इट्स नट ब्याड आइदर. बट देन अगेन 30,000 बढी पैसा हालिसकेपछि एमोलेड स्क्रिन चाहिँ हुनुपर्ने हो यो फोनमा जस्तो लाग्छ मलाई. सो यो कुरामा चाहिँ मलाई अलिकति चित्त बुझेको छैन. बट थ्याङ्क गड OnePlusले चाहिँ यहाँ स्यामसङको A34 जस्तो टियर ड्रप नट्स नदिएर चिटिक्क परेको पन्च होल दिएको छ अनि बेजल्सहरू पनि त्यस्तो ठुलो छैन. सो यो स्क्रिन चलाउँदाखेरि अथवा यहाँ इन्टरेक्ट गर्दाखेरि चाहिँ त्यस्तो आउटडेटेड टाइपको फिल चाहिँ हुँदैन. त्यो बाहेक यहाँ चाहिँ तपाईँले स्टेरियो स्पिकर्स पाउनुहुन्छ जसको आउटपुट राम्रै छ, लाउड र क्लियर अडियो निकाल्छ यसले. अनि यो फोनको ह्याप्टिक्स पनि चित्त बुझ्दो नै लाग्यो मलाई. सो प्रिमियम फोन चलाए जस्तै अनुभव चाहिँ हुन्छ तपाईँलाई. क्यामेरा डिपार्टमेन्टमा पनि म सेटिस्फाइड नै छु भन्दा हुन्छ. अब क्यामेरा भन्नाले फोटोग्राफी साइडतिर चाहिँ यहाँ अल्ट्रा वाइड एङ्गल क्यामेरा चाहिँ छैन, तर यो फोनमा भएको 108 मेगापिक्सलको प्राइमेरी क्यामेराले चाहिँ मजाको फोटोहरू खिच्न सक्छ. कलर प्रोसेसिङ चाहिँ राम्रै छ फोटोहरूमा अनि मान्छेको फोटो खिच्दा पनि स्किन टोनहरू चाहिँ राम्रै नै देखिन्छ. त्यसै गरी मैले नर्ड CE3 लाइटको फ्रन्ट क्यामेराबाट पनि टन्नै सेल्फिजहरू खिचेर ट्राई गरेँ अनि गुड इनफ नै भएको पाएँ मैले. जे होस्, त्यही हो, अब सिमिलर प्राइसमा आउने स्यामसङको ग्यालेक्सी A34सँग कम्पेयर गर्दा चाहिँ A34को क्यामेरा अलिक बढी कन्सिस्टेन्ट भएको मैले पाएँ, स्पेसली नाइट टाइम सिनेरियोमा. तर क्याजुअली फोटो खिच्न यो फोनले पनि डिसअपोइन्ट चाहिँ गर्दैन. भिडियोमा चाहिँ फेरि OnePlusले 1080pसम्मको मात्रै अप्सन दिएको छ दुवै अगाडि र पछाडिको क्यामेराबाट, र आउटपुट पनि स्ट्रिक्टली एभरेज मात्रै छ. फिल्ड अफ भ्यू पनि धेरै छैन र ओभरअल क्वालिटी पनि ठिकै मात्र लाग्यो मलाई. सो भ्लगिङहरू तपाईँ यदि गर्नुहुन्छ भने चाहिँ दिस फोन इज नट अ गुड अप्सन. ल, पर्फर्मेन्सको कुरामा चाहिँ तपाईँले यहाँ स्न्यापड्रागन 695 चिपसेट पाउनुहुन्छ. पहिलाको नर्ड C2 लाइटमा पनि त्यही नै चिपसेट थियो है बाई द वे. सो अब यो चिपसेट चाहिँ त्यस्तो पुरै पर्फर्मेन्स सेन्ट्रिक चिपसेट भन्ने चाहिँ होइन, 6nmको प्रोसेस नोडमा बनेको हो र यसले चाहिँ एफिसियन्सीलाई बढी फोकस गर्छ. त्यस्तो भन्दैमा नर्मल डे टु डे युसेजमा चाहिँ मैले OnePlus नर्ड C3 लाइटमा त्यस्तो केही समस्या चाहिँ पाइनँ. OnePlusले राम्रैसँग अप्टिमाइज गरेको छ सबै कुरा. सो स्टटरी एक्सपिरियन्स चाहिँ यहाँ हुँदैन. इभन पब्जी र कल अफ ड्युटी जस्तो गेम खेल्दा पनि यहाँ राम्रै एक्सपिरियन्स हुन्छ. मैले स्मुथ प्लस अल्ट्रा ग्राफिक सेटिङ्समा चाहिँ पब्जी खेल्दा मजाको स्टेबल 40 FPS पाएको थिएँ, र सिमिलरली कल अफ ड्युटीमा पनि लो प्लस म्याक्स ग्राफिक सेटिङ्समा स्टेबल 60 FPS अचिभ गरेको थिएँ. सो क्याजुअल गेमिङको लागि पनि यो फोन ठिकै छ. त्योभन्दा हेभी गेम जस्तै अब गेन्सिन इम्प्याक्ट नै खेल्ने हो भने चाहिँ लोएस्ट सेटिङ्समा पनि OnePlus नर्ड C3 लाइटले स्ट्रगल चाहिँ गर्छ. तर यो फोनको वान अफ द बेस्ट थिङ्स भनेको चाहिँ यसको युआई र युजर एक्सपिरियन्स नै हो. OnePlusको युआई चाहिँ निकै क्लिन छ, नो एड्स, नो रेकमेन्डेसन्स अनि यताउता ब्लोटवेयरहरू पनि केही छैन. सो चलाउँदाखेरि अन्नेसेसरी कुराहरूसँग डिल चाहिँ यहाँ गरिराख्नु पर्दैन. प्लस आउट अफ द बक्स नै यहाँ एन्ड्रोइड 13 आउँछ जुन चाहिँ तपाईँले Xiaomi को मिड रेन्ज फोन्सहरूमा चाहिँ पाउनु हुँदैन.
अनि यो फोनमा चाहिँ 2 वर्षको मेजर एन्ड्रोइड र 3 वर्षसम्मको सिक्युरिटी अपडेट्स तपाईले पाउनुहुन्छ हुन त स्यामसङले दिने 4 वर्षको ओएस र 5 वर्षको सिक्युरिटी अपडेट भन्दा चाहिँ कम नै हो यो तर 2 वर्षपछि स्न्यापड्रागन 695 ले धेरै अपडेट नदान्न सक्छ सो स्वीट स्पट हो जस्तो लाग्छ यतिको अपडेट दिनु चाहिँ मलाई त्यो बाहेक यो फोनको ब्याट्री लाइफ पनि उत्तिकै राम्रो छ मैले चलाउँदा चाहिँ हेभी युसेजमा नै एक दिन जतिको ब्याकअप चाहिँ मजाले पाएको थिएँ अराउन्ड 7 आवर्स स्क्रिन अन टाइम त दिन्छ यो फोनले ढुक्कै सो ब्याट्री लाइफको चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन प्लस यहाँ बक्समा आउने 67 वाटको चार्जरले चाहिँ यो फोनलाई त्यही 45-50 मिनट जस्तोमा नै 0-100%सम्म फुल चार्ज गरिदिन्छ ओके सो यो भिडियोलाई कन्क्लुड गर्नुपर्दा चाहिँ OnePlus Nord CE3 Lite एउटा राम्रै प्रडक्ट हो तर आफ्नो प्राइसको लागि चाहिँ सबैभन्दा बेस्ट भ्याल्यु फर मनी चाहिँ पक्कै पनि होइन यो फोनमा चाहिँ अरू केही नभए पनि OnePlusले एमोलेड स्क्रिन चाहिँ दिएको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई र सधैँ जस्तै OnePlus नेपालले प्राइसिङलाई अलिकति प्रिमियम नै राखेको छ सो त्यो एस्पेक्टमा चाहिँ ब्रान्डले अलिक वर्कआउट गर्नुपर्ने हुन्छ तर इन दि एन्ड रिलायबल सफ्टवेयर एक्सपिरियन्स अनि राम्रो क्यामरा अन्डर 40,000 प्राइस रेन्जमा यदि तपाईँ खोज्दै हुनुहुन्छ भने OnePlus Nord CE3 Lite अन्त्यमा चाहिँ ठिकै प्रडक्ट हो भन्न सकिन्छ ओके एभ्रीवान यही नै थियो OnePlus Nord CE3 Lite को अनबक्सिङ र छोटो मिठो रिभ्यू हामी चाहिँ यस्तै टेक कन्टेन्ट लिएर आउने नै छौँ सो हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गरेर त्यो बेल आइकन थिच्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् धन्यवाद